देशको विकासका लागि आफूले मिसनको राजनीति गरिरहेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। नेपाल भ्रमण दशक घोषणा गर्ने नेपाल सरकारको तयारी। इम्बोस्ट नम्बरमा भाषा बदल्न के गर्नुपर्छ भन्दै सरकारले सोध्यो ठेकेदारलाई। यातायात मन्त्रालयले देवनागरी लिपि प्रयोग गर्न कानुनको राय माग्यो। भक्तपुरमा रोकले बस र स्कुटर च्याप्दा 3 जनाको मृत्यु। 3 अर्ब लगानीमा होटल सेन्चुरियन खुल्दै रेडिसनले व्यवस्थापन हेर्ने। सगरमाथा आधार शिविर अध्ययन गर्न समिति गठन गरिने। झापाको चिया बगानमा मृत अवस्थामा भेटिए 3 किशोरी। धौलागिरी लघुवित्तले 24 साउनदेखि आइपिओ निष्कासन गर्ने। क्यालिफोर्नियामा डढेलो अनियन्त्रित भएपछि आपतकालको घोषणा। सरकारी सम्पत्ति बेचेर ऋण तिर्ने पाकिस्तान सरकारको तयारी र महिला साफ च्याम्पियनसिप दशरथ रङ्गशालामा हुने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरका देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्यूज अपडेटहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, दिनभरका महत्त्वपूर्ण समाचार सुरु गरौँ रामचन्द्र पौडेलको भनाइको प्रसङ्गबाट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विकासका लागि आफूले मिसनको राजनीति गरिरहेको बताउनु भएको छ। नेपाली कांग्रेस व्यासनगर समितिले दमौलीमा आयोजना गरेको छलफल कार्यक्रममा उहाँले देश विकासको मुख्य एजेन्डा लिएर नै आफूले राजनीति गर्दै आएको बताउनु भएको छ। गाउँमै रोजगारी र गाउँमै आम्दानी बढाउने मुख्य लक्ष्य अझै पनि पूरा हुन नसकेकाले मानिस शहरतिर विस्थापित भइरहेका छन्। तर गाउँमै रोजगारीको वातावरण सृजना गर्न सके मानिस गाउँमै बस्नेमा वरिष्ठ नेता पौडेलले जोड दिनु भएको छ। कार्यक्रममा तनहुँ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष झमकुमार मल्लले कांग्रेसलाई अप्ठ्यारो परेको बेला मात्र व्यवसाय खोजी गर्ने परम्परा अन्त्य गर्नुपर्ने सुझाव दिनुभएको छ। सरकारले सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दशक घोषणा गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले कार्यभार सम्हाल्ने क्रममा गर्नुभएको रिकभरी प्लान ल्याउने निर्णय अनुसार आइतबार मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गरेको हो। कार्ययोजना प्रस्तुत गर्दै मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलले सन् 2023 देखि सन् 2033 लाई नेपाल भ्रमण दशक 3 महिनाभित्र घोषणा गरिसक्ने गरी तयारी गरिरहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा अनवरत योगदान गर्ने व्यक्तिहरूलाई सम्मान स्वरूप परिचय पत्र दिने कार्ययोजना बनाएको पनि बताउनुभयो। सहसचिव लुइटेलले नेपालमा विदेशी चलचित्र छायाङ्कनका लागि विदेशी चलचित्र निर्माता र कलाकारहरूलाई आकर्षण गर्ने विभिन्न सहुलियतहरूको व्यवस्था गरिने बताउनुभयो। उहाँले सरकारले सगरमाथा आधार शिविरबारे अध्ययन गर्न समिति गठन गर्ने पनि बताउनुभयो। सहसचिव लुइटेलले कार्ययोजना प्रस्तुत गर्दै सगरमाथा आधार शिविरको ऐतिहासिकता, वर्तमान अवस्था र भविष्यको जोखिमका सम्बन्धमा अध्ययन गर्न सगरमाथा आधार शिविर अध्ययन समिति गठन गरी त्यसैको सुझावका आधारमा आधार शिविरको वैज्ञानिक व्यवस्थापन गरिने बताउनुभयो। त्यस्तै काठमाडौँ उपत्यका लगायत अन्य पर्यटकीय स्थलहरूमा पर्यटनको बस पार्क निर्माणको कामलाई 6 महिनाभित्र अगाडि बढाउने घोषणा पनि गरिएको छ। सरकारले इम्बोस्ट नम्बर प्लेट नेपाली भाषामै लेख्ने गरी प्रक्रिया अगाडि बढाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ठेकेदार कम्पनी टाइगर डेकाटुरलाई पत्र लेख्दै प्लेटमा नेपाली भाषा लेख्न सम्भव रहेको बारे राय मागेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले 20 असारमा मन्त्री नियुक्त भए लगत्तै इम्बोस्ट नम्बर प्लेट जडान बारे अध्ययन गर्न एक कार्यदल बनाउनु भएको थियो। कार्यदलको प्रतिवेदन अनुसार सरकारले नम्बर प्लेटको बनौट र भाषा परिवर्तनका लागि गृह कार्य थालेको हो। मन्त्रालयले प्रदेशको नाम मात्रै नेपाली भाषामा लेख्दा र पुरै नम्बर प्लेट नै नेपाली भाषामा लेख्दा थप आर्थिक भार पर्ने नपर्ने लेखेर पठाउने
पठाउन ठेकेदार कम्पनी टाइगरलाई भनेको छ। लिखित पत्राचार नै गरेर मन्त्रालयले राय मागेको ठेकेदार कम्पनीका एक प्रतिनिधिले बताएका छन्। हामीले यसबारे विज्ञहरूसँग परामर्श गरेर जवाफ पठाउँछौँ। उहाँले भन्नुभयो सरकारले नेपाली भाषामा गर्न चाहेमा के गर्नुपर्छ, थप कति खर्च लाग्छ भनेर सुझाव पठाउँछौँ उहाँको भनाइ छ। मन्त्रालयले 2 पाङ्ग्रे बाहेकका सवारीको अगाडिको भागमा जडान हुने नम्बर प्लेटको स्वरूप फेर्ने बारे पनि सुझाव मागेको छ। 2 वटा मात्रै नटले कस्ता झर्ने समस्या देखिएको भन्दै अगाडिको प्लेटलाई पनि 4 वटा नट लगाएर कस्न सकिने नसकिने बारे राय माग गरेको जनाइएको छ। यसैबीच मन्त्रालयले प्लेटको गुणस्तर बारे पनि ठेकेदार कम्पनीलाई सचेत गराएको छ। सुरक्षित भनेर जोडिएको इम्बोस्ड नम्बर प्लेट सवारी साधनबाट खसेर हराउने समस्या व्याप्त छ। इम्बोस्ड नम्बर प्लेट जोड्ने सवारी धनीहरू प्लेटकै बनोट र जडान सम्बद्ध अनेकन समस्याबाट पीडित रहेको पनि बताइएको छ। भक्तपुर नगरपालिका 1 सल्लाघारीमा रुख ढलेर बस र स्कुटरलाई च्याप्दा 3 जनाको मृत्यु भएको छ। सल्लाहको रुख ढलेर काठमाडौँबाट भक्तपुरतर्फ गइरहेको बा 2 ख 3584 नम्बरको बस र बा 61 प 3978 नम्बरको स्कुटरलाई च्याप्दा 3 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएको प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा 1 जना नितेज खरबुजा रहेको र अरू 2 जनाको पहिचान नभएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। अहिले नेपाली सेनाले सडकमा ढलेका रुख हटाउने काम गरेको छ। सल्लाहको ठूलो रुख ढलेकाले हटाउन केही समय लाग्ने प्रमुख जिल्ला अधिकारी शर्माले बताउनु भएको छ। घाइतेहरूलाई भक्तपुरमा रहेका युवा मुरा अस्पताल र भक्तपुर अन्तर्राष्ट्रिय अस्पतालमा उपचार भइरहेको छ। यसै बीच घटनामा घाइते भएकाहरूको यथाशीघ्र उपचारको व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडले भक्तपुर प्रशासनलाई निर्देशन दिनुभएको छ। प्रदेश 1 को राजधानी शहर विराटनगरमा 3 अर्ब लगानीमा 5 तारे होटल सेन्चुरियन सहितको व्यापारिक महल खोल्ने भएको छ। मसला उत्पादन गर्ने नेपाली उद्योग सेन्चुरी ग्रुप अफ कम्पनीले अर्को वर्षदेखि सञ्चालनमा ल्याउने गरी विराटनगरमै पहिलो पटक 5 तारे होटल र मलमा लगानी गरेको हो। 30 कट्ठा जमिनमा बन्ने 75,000 स्क्वायर फिटको मलमा 150 कोठाको 5 तारे होटल सेन्चुरियन हुने कम्पनीका अध्यक्ष मोतीलाल दुगडले बताउनुभयो। होटल सेन्चुरियनको व्यवस्थापनमा साझेदारी भने 5 तारे होटल र्याडिसनले गर्ने उहाँको भनाइ छ। विराटनगरमा पहिलो 5 तारे होटल सहितको मल बनाउँदैछौँ। अर्को वर्ष होटल सहितको मल सञ्चालनमा आउँछ। दुगडले भन्नुभयो होटलमा क्यासिनो, बाल उद्यान र व्यापारिक प्रयोजनको मल उपयोग हुनेछ। होटल सेन्चुरियन व्यवस्थापनका लागि सोमबार साँझ 6:30 बजे होटल र्याडिसनसँग सम्झौता हुने पनि उहाँले बताउनुभयो। होटल सहितको पूर्वाधारमा बैंकहरूले 180 करोड र बाँकी 120 करोड लगानी सेन्चुरी ग्रुप अफ कम्पनीले गरेको अध्यक्ष दुगडको भनाइरहेको छ। सरकारले सगरमाथाको आधार शिविरबारे अध्ययन गर्न समिति गठन गर्ने भएको छ। पर्यटन मन्त्रालयले आइतबार सार्वजनिक गरेको पर्यटन पुनरुत्थान कार्यक्रममा शिविरको अध्ययन गरिने घोषणा गरिएको छ। सगरमाथा आधार शिविरको ऐतिहासिकता, वर्तमान अवस्था र भविष्यको जोखिमका सम्बन्धमा अध्ययन गर्न सगरमाथा आधार शिविर अध्ययन समिति गठन गरी त्यसैको सुझावका आधारमा आधार शिविरको वैज्ञानिक व्यवस्थापन गरिने मन्त्रालयले जनाएको छ। झापाको कचन कवल गाउँपालिका 5 बेल्ले गाउँमा एउटै रुखमा 3 जना किशोरी झुन्डिएको अवस्थामा फेला परेका छन्। गाउँपालिकाका अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशीका अनुसार आइतबार बिहान 7 बजे स्थानीय चिया बगानमा रहेको एउटा रुखमा झुन्डिएको अवस्थामा 16 वर्षीय करिना गणेश, कल्पना गणेश र 17 वर्षीय अञ्जली गणेशको शव भेटिएको हो। चिया बगानमा मजदुरी गर्दै आएका उनीहरू शनिबार 11 बजेदेखि बेपत्ता थिए। शनिबार बगान बिदा थियो तर उनीहरू त्यहाँ पुगेका रहेछन्। राजवंशी ले भन्नुभयो रातिसम्म खबर नआएपछि प्रहरीलाई खबर गरिएको थियो। बिहान बगानमा काम गर्नेले शव देखेछन् उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार 2 जना गाईबस्तु बाँध्न प्रयोग हुने डोरी र 1 जना सलमा झुन्डिएको देखिएको छ। घटनास्थल नेपाल भारत सीमा क्षेत्रमा पर्छ। प्रहरीले 3 जनाको शवलाई पोस्टमार्टमका लागि पठाउने तयारी गरेको छ। प्रारम्भिक छानबिनका क्रममा उनीहरूले आत्महत्या गरेको हुन सक्ने आशंका गरिए पनि कारण भने खुलेको छैन। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले साउनको 24 गतेदेखि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। लघुवित्तले प्रति शेयर 100 रुपैयाँ अङ्कित मूल्यमा सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको हो। कम्पनीले 3 करोड 31 लाख रुपैयाँ बराबरको 3,31,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डसँग स्वीकृति पाएको छ। कुल सार्वजनिक निष्कासन गर्न लागेको शेयर मध्ये 5,155 किता कर्मचारीहरूका लागि र 16,550
50 किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी 3,09,295 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। आइपिओमा लगानी गर्न इच्छुक लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सी-आस्वा सदस्य बैंक तथा वित्तीय संस्था र मेरो शेयर वेबसाइट तथा एप मार्फत आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा छिटोमा 29 साउन र उक्त अवधिमा पर्याप्त आवेदन नपरेमा ढिलोमा 7 भदौसम्म आवेदन दिने अवधि बढ्नेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले आइपिओ निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा डढेलो अनियन्त्रित भएपछि आपतकालको घोषणा गरिएको छ। योसेमिटी राष्ट्रिय निकुञ्ज नजिक शुक्रबारदेखि लागेको डढेलो 24 घण्टा बितिसक्दा पनि नियन्त्रणमा नआएपछि आपतकाल घोषणा गरिएको बीबीसीले जनाएको छ। डढेलो नियन्त्रणमा लिन अग्नि नियन्त्रकहरूले प्रयास गरेका छन्। डढेलोबाट मानवीय क्षति नहोस् भन्ने उद्देश्यले जोखिम क्षेत्रका 3000 मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको छ भने डढेलोका कारण 10 वटा भन्दा धेरै घर जलेर नष्ट भएका छन्। डढेलो 11,900 एकड जमिनमा फैलिसकेको छ। यसलाई अमेरिकाकै सबैभन्दा ठूलो सक्रिय डढेलो मानिएको छ। क्यालिफोर्नियाको बारुण विभागले विस्फोटक रूपमा आगो फैलिरहेकाले नियन्त्रणमा चुनौती रहेको बताएको छ। क्यालिफोर्नियाका गभर्नर गभिन न्युसोमले सुक्खासँगै गर्मी मौसमका कारण आगो फैलिएको बताएका छन्। पाकिस्तान सरकारले सरकारी सम्पत्ति बेचेर ऋण तिर्ने निर्णय गरेको छ। त्यससँग सम्बन्धित एक अध्यादेश मन्त्री परिषदबाट पारित भएको छ। यद्यपि यसलाई संसदले पारित गर्न बाँकी छ। संसदले पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्र यसले कानुनी रूप पाउनेछ। पाकिस्तानको संघीय मन्त्री परिषदले बिहिबार अन्तर सरकारी वाणिज्यिक हस्तान्तरण अध्यादेश 2022लाई स्वीकृति दिने निर्णय गरेको द डनले जनाएको छ। युएई, साउदी अरब, कतार लगायतका देशलाई तेल तथा ग्यास कम्पनी र सरकारी स्वामित्वमा रहेका ऊर्जा केन्द्रको शेयर बेच्ने उद्देश्यले यो निर्णय भएको समाचारमा उल्लेख छ। दोस्रो देशलाई सरकारी सम्पत्ति बेच्ने निर्णय विरुद्ध अदालतमा मुद्दा पनि चल्ने छैन। प्रस्तावित कानुन अनुसार पाकिस्तानमा प्रत्यक्ष लगानी गर्न अन्य राष्ट्रहरू आकर्षित हुने र संस्थाहरूको व्यवस्थापनमा पनि सुधार आउने तर्क सरकारले गरेको छ। र महिला साफ च्याम्पियनसिप फुटबल काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले महिला साफ रङ्गशालामा गर्ने निर्णय गरेको हो। एन्फाले गठन गरेको साफ आयोजक कमिटीका संयोजक तथा एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले प्रतियोगिता दशरथ रङ्गशालामा आयोजना गर्ने निर्णय भएको जानकारी दिनुभयो। एक हप्ता सरेको महिला साफ च्याम्पियनसिप आउँदो भदौ 21 गतेदेखि असोजको 3 गतेसम्म हुनेछ। यसअघि बङ्गलादेशको ढाकामा बसेको साफको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिभ्स, श्रीलङ्का र पाकिस्तान सहभागी हुँदैछन्। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा भएको साफमा फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन बटन इनेबल गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।